desa ayo kurasa coca des panauna rabi kai kha coca adi bheri aye pani goli adi bheri aye pani goli kaile jhuto hudaina hai rabi dai ko boli janta desa ayo kurasa coca dangta laini Rabi kai kha cho cha, banta desa ayo kura sa cho cha, des banau na janta lai ni rabi kai kha cho cha, janta lai chai sathi kate jagir chhoda bhanni आशी कट्यो प्रधानमन्त्री बन्नी आफु भनी आशी कट्यो प्रधानमन्त्री बन्नी बन्छ देश आयो कुरा साचो छ जनतालाई नि रविकै खाचो छ जनतालाई नि रविकै खाचो छ राम्रो काम नगरेर फुल्यो इनको केश राम्रो काम नगरेर फुल्यो इनको केश हरा भरा देश बनाउन रवि आउनु पर्छ भन्छ देश यो कुरा साचो छ जनतालाई नि रविकै खाचो छ भन्छ देश यो कुरा साचो छ जनतालाई नि रविकै खाचो छ जनतालाई नि रविकै खाचो छ नेपालीले विदेशमा कति दुःख पाउँछन् नेपालीले विदेशमा कति दुःख पाउँछन् फिर्न गर दाजुभाइ हाम्रो रवि बन्छ देश यो कुरा साचो छ देश बनाउन रविकै खाचो छ देश बनाउन रविकै खाचो छ आधी फेरी आए पनि गोली आधी फेरी आए पनि गोली कहिले झुटो हुँदैन है रवि दाइको बोली जन्त देश यो कुरा साचो छ जन्तलाई नि रविकै खाचो छ बन्छ देश यो कुरा साचो छ जनतालाई नि रविकै खाचो छ रहेका पीडित उत्पीडनमा परेका व्यक्तिहरूलाई अगाडि बढाउने खालको आन्दोलन हो यहाँलाई अर्को कुराको जानकारी गराउन चाहन्छु भर्खरै मात्र यहाँबाट एकजना कुशल राष्ट्र सेवक डिएसपी सर्वा भएर जानुभएको छ यहाँलाई जानकारी गराउँ उहाँको आगमन सँगसँगै पूर्वी चितवनको लागु औषध लगभग बन्द भएको थियो साथीहरू यहाँका खोला नाला दोहन गर्ने काम रोकिएको थियो काठ तस्करीहरूको भागा भाग भएको थियो यो रत्ननगर लगायतको पूर्वी चितवनको सुशासन व्यवस्थालाई उहाँले चुस्त दुरुस्त पार्नुभएको थियो तर पछिल्लो समय त्यस्ता खालका व्यतिथि गर्न नपाएको झोकमा यहाँका स्थानीय राजनीतिक दल र केन्द्रका राजनीतिक दलहरू मिलेर उहाँहरूलाई यहाँबाट सर्वा गरेर पठाइयो र जुन दिन उहाँको सर्वा भयो त्यो दिन स्थानीय तहदेखि केन्द्रसम्म उहाँहरूले हर्ष बढाई गर्नुभयो पार्टी गर्नुभयो उल्लास गर्नुभयो साथीहरू के हामीले चाहेको यही हो हामीलाई सुशासन चाहिएको छ हामीलाई अर्थव्यवस्था राम्रो चाहिएको छ राम्रा काम गर्ने व्यक्तिहरूलाई पुराना पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले राष्ट्रसभाको ट्याग लगाइदिन्छन् म त उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु हो हामी राम्रा मान्छेहरू लिएर अगाडि बढिरहेका छौँ र राम्रा काम गर्नेहरू पक्कै पनि राष्ट्रसभाका शुभचिन्तकहरू हुन् कार्यकर्ताहरू हुन् नेताहरू हुन् त्यसै अप्रत्याशित रूपबाट गरेको गिरफ्तारीको यो नगरबाट घोर भर्सना र निन्दा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई र भ्रष्टाचार विरुद्धको अभियन्ता विचारक रवि लामिछानेलाई अहिले गिरफ्तार गर्नुपर्ने कुनै कारणहरू थिएन हामी यो दावाका साथ भन्न चाहन्छौँ किनकि
यो देशको सत्ता सञ्चालन गरेको वर्तमान प्रधानमन्त्रीले सत्ता गठबन्धन गर्दाखेरिको अवस्थामा संसदीय विशेष छानबिन समिति गठन गर्न पर्दैन रविको यसमा कुनै किसिमको प्रमाण भेटिएन भनेर भनेको हो कि हैन संसदीय छानबिन समिति विशेष समितिको सभापति सूर्य थापाको आवाज त अहिले भर्खर मात्र हामीले सुन्यौ रविको सहकारी सन्दर्भमा कुनै पनि किसिमको प्रमाण भेटिएन भनेको हो कि हैन अनि यो नेपालको प्रहरी प्रमुखले रवि लामिछानेलाई गिरफ्तार गरेर मुद्दा चलाउने कुनै प्रमाण र आधार छैन भनेर भनेको हो कि हैन अनि किन समातेको त जब प्रमाण छैन आधार पुग्दैन किन समात्यो यो राजनीतिक प्रतिशोध हो यो राजनीति हो यो बदनेतपूर्ण व्यवहार हो त्यसैले हामी सडकमा विरोध गर्न उत्रिएका छौँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो देशका शासकहरू प्रधानमन्त्री भन्नेहरू प्रहरी प्रमुख भन्नेहरू संसदीय छानबिन समितिको प्रमुख भन्नेले जे पाए त्यही बोल्न पालमा बोलेका थियौँ हामीले पर्दैन साथी हो यो मुलुकमा नौटङ्की बाजले देश चल्न सक्दैन त्यसकारण रवि लामिछानेज्यूलाई सहकारीमा मुस्न खोजिएको कुराले हामी समग्र सहकारीको समस्या समाधान गर्न चाहन्छौँ यदि देशमा वर्तमान अवस्थामा संसद चलेको भए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनभित्र 86 अरबका कुरा लिएर जाँदै हुनुहुन्थ्यो सदन बन्द गरियो र रवि लामिछानेलाई नियतपूर्ण ढङ्गबाट छानबिनको एउटा रूप देखाएर टर्चर दिनका लागि अमानवीय व्यवहार गर्नको लागि जनताको आवाजले थुन्नको लागि आज गिरफ्तारी गरिएको छ यो रत्नगरको चोकबाट आम उपस्थित जनसमुदायको नेतृत्व गर्दै म भन्न चाहन्छु यो अन्यायपूर्ण प्रतिशोधपूर्ण र मध्य नियतपूर्ण गिरफ्तारीको आजै राज्यले आफ्नो निर्णय सच्याओस् र उसलाई रिहाई गरियोस् र बाहिरै बसेर छानबिन गर्ने परिपाटी मिलाओस् यही उद्घोषका साथ म आफ्नो बनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार जय घन्टी यहाँमा जोडिनु भएका उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार नमस्कार भनौ नमस्कार आज हामी हाम्रो आवाजहरूलाई प्रत्येक घर घरसम्म पुर्याउन खोजिराखेका छौँ आम देशभक्त नागरिकहरूले अहिले हाम्रो अभियानमा एकबद्धता जनाइराख्नु भएको छ यो हामी हाम्रा उपस्थिति अब हाम्रो आवाजका माध्यमबाट हामी के भन्न चाहन्छौँ भने यतिखेरसम्म हाम्रो राष्ट्रियताका लागि अक्षुण रहिराखेको थियो हाम्रो जति पनि विस्तारवादहरूसँग नझुकेको हाम्रो विश्वको हाम्रो विस्तारवादसँग नझुकेको त्यो साम्राज्यवादहरूसँग कहिले परास्त नभएको मेरो नेपाल मेरो प्यारो नेपाल आज देशभित्रका भ्रष्टाचारीहरूसँग झुकिराखेको छ मेरो नेपाल सरकार आज पर्यावाची नामले चिनिएको छ मेरो नेपाल सरकारको नाम थाहा छ तपाईँहरूलाई यो सरकारको नाम आजबाट हामीले सुनेको हामीले बुझेको र हामीले मनन गरेको यो सरकार अहिले भाट भुटानी सरकार भनेर चिनिराखेको छ नेपालका बारेमा कहिले सोध्छ यसले सोध्दैन विश्वका भाट भटेनी स्थापना गर्ने र यहाँका सम्पूर्ण पसल व्यवसायहरू साना उद्योग गर्नेहरू साना व्यवसाय गर्नेहरू मजौला खेती किसान गर्ने आम मानिसहरूलाई विस्थापित गर्ने खाडीमा पठाउने त्यहाँबाट रेमिटेन्स लिएर आउने र यहाँ केही आफ्ना भरौटेहरूलाई पालन पोषण गर्ने त्यता मात्रै केन्द्रित रहेको यो भाट भुटानी सरकार भाट भटेनीको संरक्षण गर्छ एकातर्फ अर्कोतर्फ नेपालीहरूलाई चिउरा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउन बाध्य बनाउँछ यो सरकार अहिले स्थापित छ यो सरकारले कहिले पनि नेपालको बारेमा राष्ट्रियताको बारेमा युवाको बारेमा यहाँको न्यायको बारेमा यहाँको सुशासनको बारेमा कहिले सोच्नै सक्दैन यस्ता सरकारको पर्खिलाफ हामीले आवाजहरू उभ्याएन भने हाम्रो आवाजहरू उठाएन भने हामीले आज शान्तवास गरेन भने आज हामी एकैबद्ध जाहेर गरेन भने अर्को युवाका युग पर्खिनुपर्छ रवि लामिछाने जन्मनका लागि अर्को युवाका युग पर्खिनुपर्छ
Terima kasih.